यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सकियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आज जवाब दिनुहुने। विश्वविद्यालयको शिक्षा अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। बुटवल गोरुसिंगे 69 किलोमिटर सड़क खण्डलाई 4 लेनमा स्तरोन्नति गर्न शुरू। श्रम तथा रोजगार मन्त्रालयले आगामी श्रावण 1 गतेदेखि स्वचालित प्रणाली मार्फत पूर्व र अन्तिम श्रम स्वीकृति प्रदान गर्ने र प्रत्याक्रमण अन्तर्गत युक्रेनद्वारा देशको दक्षिण पूर्वका विभिन्न 3 गाउँ रसियाबाट फिर्ता। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफल सकिएको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफलमा सांसदहरूले उठाउनु भएको प्रश्नको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आज बस्ने बैठकमा जवाब दिनुहुने सभामुख देवराज घिमिरेले हिजो संसदलाई जानकारी गराउनुभयो। यसअघि बजेटमाथिको छलफलमा भाग लिनुहुँदै सांसदहरूले वर्तमान आर्थिक समस्याको दीर्घकालीन समाधान खोज्ने र वितरणमुखी कार्यक्रमलाई निरुत्साहित हुने गरी बजेटमा समेट्न सुझाव दिनुभयो। छलफलमा पूर्व अर्थमन्त्री एवं एमाले सांसद विष्णु पौडेलले नीति र कार्यक्रमको सिद्धान्त र प्राथमिकताका विषयलाई बजेटले बेवास्ता गरेको आरोप लगाउनुभयो। उहाँले बजेटले अर्थतन्त्रको चुनौती नचिनेको र समाधानको विकल्प दिन नसकेको टिप्पणी गर्नुभयो। बजेट यही रूपमा पारित गरेर कार्यान्वयनमा लैजाने हो भने अर्थतन्त्रको समस्या झन जटिल र विकराल बन्दै जाने धारणा उहाँले राख्नुभयो। कांग्रेस सांसद गगन थापाले जनअपेक्षालाई सम्बोधन गर्ने र अर्थतन्त्रमा देखिएका अप्ठ्यारा हटाई जनतामा देखिएका निराशालाई आशामा परिणत गर्ने गरी बजेटले लिएको लक्ष्यलाई परिणाममुखी बनाउन ध्यान दिनुपर्ने खाँचो औल्याउनुभयो। उहाँले बजेट कार्यान्वयनबाट लगानीको विस्तार, रोजगारीको अवसरमा वृद्धि, अर्थतन्त्रको सुधारका साथै वित्तीय अनुशासन कायम भई राजस्वको लक्ष्य पूरा गर्नुपर्ने बताउनुभयो। सांसद प्रदीप पौडेलले सांसदहरूले उठाएको सुझावका विषयमा सरकारले बजेटमा कसरी समेट्छ भनेर अर्थमन्त्रीसँग जिज्ञासा राख्नुभयो। कांग्रेस सांसद दीपक गिरीले नेपालमा परम्परागत शैलीमा बजेट आउने र छलफल, विरोध र समर्थन पनि परम्परागत ढंगबाटै भइरहेकाले यसमा सुधार हुनुपर्ने आवश्यकता औल्याउनुभयो। माओवादी सांसद महेन्द्र बहादुर शाहीले आर्थिक संकटलाई दीर्घकालीन रूपमा समाधान गर्न लगानी मैत्री वातावरण सिर्जना नगरी समस्या समाधान गर्न नसकिने भएकाले लगानीका क्षेत्र पहिचान गरी बजेट केन्द्रित गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा सांसदहरूले बजेटमा स्टार्टअप र इनोभेशनलाई प्राथमिकता, वैदेशिक लगानी भित्राउने जस्ता कार्यक्रम आउनु भने सकारात्मक रहेको टिप्पणी गर्नुभयो। बजेटमा कतिपय कुरा राम्रा रहे पनि कतिपय कार्यक्रम महत्वाकांक्षी रहेको भन्दै सांसदहरूले कर प्रणाली न्यायोचित नरहेको र विनियोजित कार्यक्रम निर्वाचन क्षेत्रका आधारमा सन्तुलित नभएको गुनासो पनि गर्नुभयो। सांसदहरूले बजेटको आकार अवास्तविक रहेको स्वीकार गर्नुपर्ने भन्नुहुँदै राजस्व संकलन घटिरहेको अवस्थामा बजेटमा लिइएका लक्ष्यमा पुग्न सकिने अवस्था नरहेकाले समयमै ध्यान दिनुपर्ने बताउनुभयो। केही सांसदहरूले राजनैतिक विषयमा पनि धारणा राख्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्ने कार्यसूची छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले बजेटमा सुधार नगरे सत्ता गठबन्धनको सरकार संकटमा पर्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले सत्ता गठबन्धन 5 वर्ष चलाउनु पर्ने र त्यसका लागि प्रयास गर्ने भए पनि बजेट यथास्थितिमै पारित भए सरकार ढल्न सक्ने उहाँको चेतावनी थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयको शिक्षा अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। धुलीखेलमा हिजो काठमाण्डु विश्वविद्यालयको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयहरूमा स्नातकोत्तर तहका
पाठ्यक्रममा अनुसन्धान र नवप्रवर्तनलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले स्नातक तहमा बढ़ी अभ्यासमुखी र सिकाइमा जोड़ दिनुपर्ने सुझाव दिनुभयो। प्रधानमन्त्री प्रचण्डले गुणस्तरीय शिक्षाका लागि मुलुकको अग्रणी र दक्षिण एशियाकै एउटा प्रतिष्ठित विश्वविद्यालयका रूपमा आफूलाई स्थापित गर्न सकेकोमा काठमाण्डु विश्वविद्यालयलाई बधाई दिनुभयो। प्रधानमन्त्रीले गुणस्तरीय प्राविधिक र अत्याधुनिक उच्च शिक्षाका लागि वर्षेनी हजारौं विद्यार्थीहरू नेपालबाट विदेशिनुको कारण सृजनशील मस्तिष्क, युवा ऊर्जा र अर्बौं रूपियाँ मुलुकबाट बाहिरी रहेकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले मुलुकभित्रै उच्च शिक्षाको गुणस्तर र शिक्षापछिको सम्मानयुक्त जीवनयापन सम्भव हुने गरी रोजगारी सिर्जना गर्नु अहिलेको सबैभन्दा टड्कारो आवश्यकता रहेको उल्लेख गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले कला र संस्कृतिको संरक्षणमा जोड़ दिनुपर्ने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा बबरमहल स्थित नेपाल कला परिषदमा भइरहेको राष्ट्रिय ललित कला प्रदर्शनीको हिजो अवलोकनका क्रममा अध्यक्ष ओलीले कला र संस्कृतिको संरक्षण एवं त्यसको विकास गर्दै लैजानुपर्ने आवश्यकता उल्ल्याउनुभयो। अध्यक्ष ओलीले कलाको सिर्जना र प्रदर्शनीले अरूलाई पनि इतिहास बुझ्न सजिलो बनाउने धारणा राख्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शिक्षा समाजको आधार स्तम्भ भएकाले समृद्धि र विकासका लागि सक्षम शिक्षा प्रणाली अहिलेको आवश्यकता भएको बताउनु भएको छ। काठमाण्डुमा हिजो दक्षिण एशियाली शिक्षकहरूको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटनमा बोल्नुहुँदै उहाँले गरीब र विपन्न समुदायलाई शिक्षाको मूल प्रवाहमा ल्याउन बाल विकास कक्षाको सञ्चालन र सीमान्तकृत समुदायका महिला तथा अपाङ्गता भएका विद्यार्थीहरूको शिक्षाको अधिकार प्राप्तिका लागि सरकारले ध्यान दिँदै आएको पनि उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले शिक्षामा पर्याप्त लगानी हुन नसकेको अवस्थामा पनि सरकारले दिगो विकासको लक्ष्य अनुसार सबैका लागि गुणस्तरीय समतामूलक र जीवन पर्यन्त शिक्षाको सुनिश्चितताका लागि सुधारका पहलहरू गरिरहेको बताउनुभयो। सम्मेलनमा शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीले सबैका लागि गुणस्तरीय शिक्षाको दायित्व र शिक्षकको अधिकार रक्षाका लागि सरकार अग्रसर रहेको बताउनुभयो। सम्मेलनमा नेपाल, भारत, श्रीलंका, बंगलादेशका शिक्षासँग सम्बद्धहरूको सहभागिता रहेको छ। सत्ता साझेदार दलहरूले छाडेपछि अल्पमतमा परेको कोशी प्रदेश सरकारले संसदको चालू अधिवेशन स्थगित गरेर अध्यादेशबाट बजेट ल्याउन लागेको विषयमा प्रतिपक्षी 4 दलले विरोध गरेका छन्। अल्पमतमा परेको नेकपा एमाले नेतृत्वको वर्तमान प्रदेश सरकारले यथाशीघ्र विश्वासको मत लिनुको साटो मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नीति तथा कार्यक्रम नल्याई अध्यादेशबाट बजेट ल्याउने तयार गरेको शंका ती दलहरूले गरेका छन्। बजेटको सिद्धान्त र प्राथमिकता सदनमा छलफल गराउन सफल हुनुभएका मुख्यमन्त्री कार्की त्यस लगत्तै अल्पमतमा पर्नु भएको छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने कांग्रेस संसदीय दलका नेता उद्धव थापा, माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र बहादुर आङबो, त्यस्तै नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र कुमार राई र जसपा संसदीय दलकी नेत्री निर्मला लिम्बुले संयुक्त विज्ञप्ति जारी गर्नुहुँदै अध्यादेशबाट बजेट ल्याइए मान्य नहुने धारणा राख्नु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी विधिसम्मत ढंगले चल्न नसकेको टिप्पणी गर्नुभएको छ। नेपाल ट्रेड युनियन कांग्रेस बागमती प्रदेशको दोस्रो अधिवेशनलाई हिजो काठमाण्डुमा सम्बोधन गर्नुहुँदै उहाँले ट्रेड युनियनका मुद्दा सम्बोधन गर्न पार्टी लागि परेको बताउनुभयो। कांग्रेस केन्द्रीय सदस्य रमा पौडेल, त्यसैगरी नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष पुष्कर आचार्य लगायतले पार्टीको विधानमा मजदूरको मुद्दालाई समावेश गर्न पार्टी नेतृत्व जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा अन्तर्घात गर्ने नेता र कार्यकर्तालाई कार्यवाही गर्ने जनाएको छ। पार्टीको कार्यकारिणी समितिको बैठकले गरेको निर्णय अनुसार चुनावमा अन्तर्घात गर्ने नेता र कार्यकर्तालाई विधानमा भएको व्यवस्था अनुसार कार्यवाही गर्ने निर्णय भएको पार्टीका केन्द्रीय प्रचार विभागका प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। कार्यवाहीमा पार्टी सदस्यबाट हटाउनेदेखि लिएर नसीहतसम्मको कार्यवाही तोकिएको उहाँले बताउनुभयो। पार्टीका कार्यकारिणी सदस्य शिवलाल थापाको संयोजकत्वमा गठित कार्यदलले गत फागुन 20 गते पार्टी अध्यक्ष उपेन्द्र यादवलाई त्यस विषयमा प्रतिवेदन बुझाएको थियो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय सुरक्षा नीतिका सम्बन्धमा विज्ञहरूसँग छलफल गरेको छ। समितिको हिजो संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा पूर्व रक्षा सचिव खेमराज रेग्मीले नेपालको प्रशासन संयन्त्र कमजोर हुँदा भ्रष्टाचार मौलाएको विचार व्यक्त गर्नुभयो। त्यस्तै पूर्व सचिव वामन प्रसाद न्यौपानेले पछिल्लो समय आपराधिक राजनीतिमा अपराधीकरण बढ़िरहेको टिप्पणी गर्नुहुँदै अन्तर्देशीय अपराध न्यूनीकरण गर्न छिमेकी मुलुकहरूसँग समन्वय गर्नुपर्ने सुझाव दिनुभयो। सुरक्षा विज्ञ केशर बहादुर भण्डारीले राष्ट्रिय सुरक्षा नीतिमा अपराधको वर्गीकरण गर्नुपर्ने धारणा राख्नुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले विपद व्यवस्थापनमा पूर्व तयारी पहिलो शर्त हुनुपर्ने र पूर्व तयारीका गतिविधि चुस्त हुन सके धेरै विपदजन्य घटना रोक्न सकिने धारणा राख्नु भएको छ। उहाँले राहतमा पनि पूर्व तयारी प्रभावकारी हुँदा यसबाट क्षति कम गर्न र उद्धार गर्न सहज हुने सम्बद्धहरूलाई सुझाव दिनुभएको छ। विपद व्यवस्थापन सम्बन्धी सिंहदरबारमा हिजो भएको कार्यक्रममा उहाँले विपदका समयमा उद्धार सामग्रीको अभाव हुने गरेको विगतको अनुभव सुनाउँदै त्यस विषयमा बेलैमा सजग हुनुपर्ने बताउनुभयो। बैठकले विपद सम्बन्धी कार्ययोजना तय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी साउन 1 गतेदेखि स्वचालित प्रणाली मार्फत पूर्व र अन्तिम श्रम स्वीकृति प्रदान गर्ने भएको छ। मेन पावर कम्पनीले आफ्नै कम्पनीमा बसेर वैदेशिक रोजगारीमा जाने श्रमिकको सूचना अनलाइनमा राख्न सक्ने र सूचना राखेपछि स्वत श्रम स्वीकृति प्रदान हुने व्यवस्था गर्ने निर्णय भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार यो व्यवस्था कार्यान्वयनमा आएपछि पूर्व र अन्तिम श्रम स्वीकृतिका लागि फाइल बोकेर म्यान पावर कम्पनी श्रम तथा रोजगार मन्त्रालयमा धाउने अवस्थाको अन्त्य हुनेछ। अबदेखि श्रम स्वीकृतिका लागि आएका आवेदनको विवरण प्रमाणीकरण र अनुगमनको काम पनि अधिकृत तहका कर्मचारीले गर्ने गरी व्यवस्था मिलाइएको श्रम मन्त्रालयका सचिव अर्यालले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालै सम्पन्न भारत भ्रमणका क्रममा कञ्चनपुरको दोधारा चाँदनीमा भारत सरकारको सहयोगमा सुक्खा बन्दरगाह निर्माण गर्ने सहमति भएपछि सुदूरपश्चिमवासीहरूमा आशा पलाएको छ। कञ्चनपुर संवाददाता हरिशचन्द्र बागको रिपोर्ट। जेठ तेस्रो साता भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच कञ्चनपुरको दोधारा चाँदनीमा भारतले सुक्खा बन्दरगाह निर्माण गरिदिने सहमति भएको छ। यसअघि नेपाल सरकारले आफ्नै लगानी र अनुभवमा निर्माण गर्ने भनिए पनि पछिल्लो 1 वर्ष यता भने भारत सरकारको सहयोगमा निर्माण गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढ़ाइएको थियो। एमओयूमै भारत सरकारले 3 वर्षमा बन्दरगाह निर्माण गर्ने भनिसकेको छ। नेपाल सरकारले दोधारा चाँदनी नगरपालिका वडा नम्बर 1, 2 र 3 मा पर्ने मायापुरी सामुदायिक वन र गौरीशंकर सामुदायिक वनको करिब 280 बिघा क्षेत्रफलको वन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत खाली गराउनेछ। उक्त क्षेत्रमा भारत सरकारको सहयोगमा आवश्यक भौतिक संरचना निर्माण गरिनेछ। यो सँगै लामो समयदेखि चर्चामा रहेको सुक्खा बन्दरगाह निर्माणले गति लिने आशा पलाएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर कुमार लिम्बू आशा छ यो आयोजनाले पूर्णता पाउनेछ र सुदूरपश्चिम मात्र नभएर समग्र देशलाई नै समृद्धिको बाटोमा डोर्याउनेछ भन्ने हामीले आशा लिएका छौं र विश्वास पनि छ। भारतीय पक्षले दोधारा चाँदनीको गढीकोटसम्म जोड्ने गरी भारततिर बन्दरगाहका लागि पहुँच मार्गको ट्र्याक खोली कालो पत्रेको तयारी गरेको छ। नेपालतर्फ महाकाली नदीमाथि 4 लेनको मोडरेबल पुल, पूर्व पश्चिम राजमार्ग र सुक्खा बन्दरगाह स्थल जोड्ने 6 लेनको पहुँच मार्ग, महाकाली नदी किनार हुँदै चीनसँग जोडिने महाकाली करिडोर, प्रस्तावित दैजीछेला औद्योगिक क्षेत्र लगायतका पूर्वाधारहरू निर्माणाधीन अवस्थामा छन्। सुक्खा बन्दरगाह निर्माणपछि आवश्यक माल सामान आयात मात्रै नभई निर्यात पनि गर्नुपर्ने भएकोले सुदूर पश्चिममा औद्योगिक विकास र वस्तु उत्पादनमा समेत सरकार र निजी क्षेत्रको ध्यान जान आवश्यक रहेको बताउनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य जंगबहादुर मल्ल। अहिलेको सहज वातावरणमा सुदूरपश्चिम विगतको भन्दा पृथक भइसकेको छ। त्यसकारणले अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा व्यवसाय गरिरहनुभएका जति पनि आदरणीय विशिष्ट व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई कमसेकम सुदूरपश्चिममा आएर अहिलेको माहौलसँग समय सापेक्ष व्यवसाय सञ्चालन गरिदिनुस्। किनभने यहाँबाट 35 किलोमिटरको दूरीमा एउटा ठूलो उद्योग हब त्यो सञ्चालनमा आएको छ। दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणपछि भारतका औद्योगिक क्षेत्रसँग जोडिने हुँदा सुदूरपश्चिम क्षेत्रको व्यापार प्रवर्धन र यहाँका श्रम शक्तिले रोजगारी पाउने अपेक्षा गरिएको छ। दोधारा चाँदनी 1 बस्ने अर्जुन दत्त भट्ट भोलिका दिनमा सुक्खा बन्दरगाह निर्माण भए बेरोजगारी युवाहरूका लागि पनि केही नभए पनि हाम्रो यतै नै आफ्नै घर नजिक आफ्नै आँगन नजिक नै उनले रोजगारीको एउटा ठूलो आयाम ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। पहिलो चरणमा करिब 7 अर्ब र दोस्रो चरणमा 8 अर्ब गरी कुल 15 अर्ब लागतमा दोधारा चाँदनीमा सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको निर्माण हुने भनिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा पनि सुक्खा बन्दरगाह 3 वर्षभित्र निर्माण गरिने उल्लेख गरेको छ। हरिशचन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर। काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा वर्षा भएपछि पछिल्ला दिनहरूमा बढ़िरहेको गर्मीबीच केही राहत महसुस गरिएको छ। गैराती विभिन्न क्षेत्रमा वर्षा भएको छ। बंगालको खाड़ीमा विकसित न्यूनचापीय प्रभावले आजदेखि विभिन्न ठाउँमा वर्षा हुने र गर्मी
क्रमशः घट्ने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। भोलिदेखि भने नेपालमा मनसून भित्रनेछ र क्रमिक रूपमा वर्षा हुँदै जानेछ। यस वर्ष विगत 14 वर्ष यताकै सबैभन्दा कम पानी पर्ने अनुमान गरिएको विज्ञान विभागले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट निस्केको एउटा गैंडाले आक्रमण गर्दा स्थानीय हरियाली मध्यवर्ती सामुदायिक वन क्षेत्रमा न्यूरो टिप्न गएका भरतपुर 23 ध्रुवघाट बस्ने 60 वर्षीय झण्डिल बोटेको हिजो साँझ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कालीकोटमा गत असोजमा बाढ़ी पहिरोमा परेर मृत्यु भएका 13 जनाको परिवारले परिपूरण पाएका छन्। प्रदेश सरकार मार्फत राष्ट्रिय बीमा कम्पनीमा गरिएको सामूहिक दुर्घटना बीमा बापत जनही 2 लाख रूपियाँका दरले बीमा रकम प्रदान गरेको प्रदेश सरकारले जनाएको छ। हेलम्बु गाउँपालिका वडा नम्बर 4 ग्याल्थुम स्थित मेलम्ची खोलामा पौडी खेल्ने क्रममा एकजना बालकको ज्यान गएको छ। हिजो दिउँसो 4 बजे खोलामा डुबेर इचोक 6 का लाक्पा तामाङका 13 वर्षीय छोरा अजय तामाङको मृत्यु भएको हो। त्यस्तै हुम्लामा ढुंगा खस्दा अस्ति शनिबार साँझ सर्केगाड गाउँपालिका 8 राहदेवका 10 वर्षीय भूपेन्द्र रोकाएको ज्यान गएको पनि प्रहरीले जनाएको छ। पश्चिम नेपालका थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा रहेको सिकल सेल एनिमियाका बिरामी पत्ता लगाउने अभियान अघि बढ़ाइएको छ। स्वास्थ्य कार्यालय बाँकेले जिल्लाका थारू जनसंख्या बढ़ी भएका स्थानीय तहका वडाहरूमा रगत जाँच शिविर तथा परामर्श सेवा सञ्चालन गरी बिरामी र वाहक पत्ता लगाउने र उनीहरूलाई परामर्श दिने अभियान थालिएको जनाएको छ। जुम्लाको सिजा क्षेत्रमा पर्ने 3वटा स्थानीय तहमध्ये हिमा र सिंजा गाउँपालिकाको प्रशासनिक केन्द्रमा नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन विस्तार भई विद्युत सेवा सञ्चालनमा आएको छ, जसका कारण स्थानीयले लाभ महसुस गरेका छन्। अब के अन्तर्राष्ट्रिय समाचार। युक्रेनले लामो समयदेखि बताउँदै आएको प्रत्याक्रमण अन्तर्गत देशको दक्षिण पूर्वमा रहेका 3 गाउँलाई रूसको कब्जाबाट मुक्त गरेको जनाएको छ। युक्रेनका उपरक्षा मन्त्रीले डेनेक्स क्षेत्रमा रहेका 3वटा गाउँहरू आफ्नो सेनाले रूसी नियन्त्रणबाट फिर्ता गरेको जानकारी दिनुभएको छ। गत शनिबार युक्रेनका राष्ट्रपति भोल्दोमिर जेलेन्स्कीले युक्रेनी सेनाले रूस विरूद्ध प्रत्याक्रमण प्रारम्भ गरेको जानकारी दिनुभएको थियो। पाकिस्तानको खैबर र पंजाबका विभिन्न भागमा परेको अधिक वर्षा र चट्याङका कारण कम्तीमा 28 जनाको मृत्यु भएको र 140 भन्दा बढ़ी घाइते भएको त्यहाँको प्रसारण संस्था जियो न्यूजले जनाएको छ। T20 मुलुकका विकास मन्त्रीहरूको बैठक भारतको बनारसमा शुरू भएको छ। युरोपेली संघ औद्योगिक एवं विकासोन्मुख राष्ट्रसहित विश्वका सबैभन्दा ठूला अर्थतन्त्र भएका विभिन्न देश मिलेर बनेको मञ्च G20 का विकास मन्त्रीहरूको बैठक हिजो शुरू भएको हो। बैठक 3 दिनसम्म चल्नेछ। बैठकको अध्यक्षता G20 को वर्तमान अध्यक्ष देश भारतका विदेश मन्त्री एस जयशंकरले गरिरहनु भएको छ। अब आर्थिक समाचार। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा युवा स्वरोजगार एवं उद्यमशीलताको कार्यक्रमलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। राष्ट्रिय युवा परिषदले सेन्ट जेभियर कलेजको सहकार्यमा आयोजना गरेको नमूना संयुक्त राष्ट्रसंघ 2023 कार्यक्रमको आइतबार काठमाडौँमा उद्घाटन गर्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले नेपाल कृषि, जलस्रोत, ऊर्जा, जडीबुटी, पर्यटन लगायतमा सम्भावनाको देश भएकोले यिनै सम्भावनाहरू मार्फत रोजगार र उद्यमशीलतामा जोड़ दिइने उल्लेख गर्नुभयो। वर्तमानको आधार स्तम्भका रूपमा रहेका युवा 60 लाख भन्दा बढ़ीको संख्यामा रोजगारीका लागि विदेशिएकोले स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न लागिएको उप प्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। कार्यक्रममा नेपालका लागि संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधि हाना सिंगर, हाम्फे विश्व वन्यजन्तु कोषका नेपाल प्रतिनिधि डाक्टर घनश्याम गुरुङ लगायतले युवा वर्गलाई रचनात्मक काममा लगाउन त्यस्ता कार्यक्रमहरूले सहयोग गर्ने उल्लेख गर्नुभयो। विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालमा 42.5% 16 देखि 40 वर्ष उमेरको जनसंख्या रहेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारको परिसूचक उच्च अंक 40.48 अंकले वृद्धि भएको छ। यस दिन 2.09% ले बढ़ेको बजारको कारोबार परिसूचक 1980.09 अंकमा पुगेको छ। आइतबार नेप्सेका सबै उपसूचकहरू हरियै भएका छन्। आइतबार 275 कम्पनीहरूका 61,450 कारोबारहरूबाट 95,28,255 किता शेयरहरू 3,45,43,45,00,000 रुपियाँमा किनबेच भएका छन्। यो कारोबार विगत 4 महिना यताकै सर्वाधिक रकमको कारोबार हो। आइतबार कारोबारका आधारमा नागरिक लगानी कोष शीर्ष स्थानमा रहेको छ। नेपाल धितोपत्र बोर्डले बोर्डबाट स्वीकृति प्राप्त नगरेका निष्कासन तथा योजनाहरूमा सहभागी नहुन सर्वसाधारण लगानीकर्ताहरूलाई आह्वान गरेको छ।
24 जेठमा मनोकामना दरौदी हाइड्रो पावर कम्पनी लिमिटेडले सूचना प्रकाशित गरी सर्वसाधारणलाई लक्षित गरी शेयर लगानीका लागि आह्वान गरेको थियो। उक्त विज्ञापनप्रति गम्भीर ध्यानाकर्षण भएको बोर्डले जनाएको छ। संगठित संस्थाले एक पटकमा 50 जना भन्दा बढी व्यक्तिलाई धितोपत्र बिक्री गर्ने भएमा त्यस्तो धितोपत्र बिक्री वितरणको निमित्त सार्वजनिक निष्कासन गर्नुपर्ने व्यवस्था रहेको धितोपत्र बोर्डले स्मरण गराएको छ। नेपालमा पूर्वी दक्षिण एसियाको यातायात र व्यापार आबद्धता अभिवृद्धि योजना शुभारम्भ भएको छ। नेपाल सरकार र विश्व बैंकले आइतबार संयुक्त रूपमा 27 करोड़ 50 लाख अमेरिकी डलर अर्थात 34 अर्ब 96 करोड़ रुपैयाँ बराबरको पूर्वी दक्षिण एसियाको यातायात र व्यापार अभिवृद्धि आयोजना शुभारम्भ गरेका हुन्। यस आयोजनाले नेपालमा छनौट गरिएका व्यापारिक कोरिडोरहरूमा व्यापार र यातायात लागत र पारवहन समय घटाएर व्यापार र आबद्धता सुधार गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला तथा विश्व बैंकका दक्षिण एसिया क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरले आयोजनाको शुभारम्भ गर्नु भएको हो। पूर्वी दक्षिण एसियाको यातायात र व्यापार आबद्धता अभिवृद्धि अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुटवल गोरुसिंगे चन्द्रौटा सड़कको 69 किलोमिटर 2 लेनको खण्डलाई जलवायु उत्थानशील 4 लेनको सड़कमा राजमार्गमा स्तर उन्नति गरिने भएको छ। भुवन आचार्य। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोली फिलिपिन्स प्रस्थान गरेको छ। असार 6 गतेदेखि भारतको बेंगलोरमा आयोजना हुने साफ च्याम्पियनशिपको तयारीमा रहेको नेपाली टोलीले फिलिपिन्ससँग अभ्यास खेल खेल्नेछ। फिलिपिन्स प्रस्थान गरेको नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ नेफाका अध्यक्ष पंकज विक्रम नेवाङ सहितका पदाधिकारीले विदाई गरेका थिए। नेपालले बिहीबार फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्नेछ। 14औं संस्करणको साफ च्याम्पियनशिप असार 6 गतेदेखि 18 गतेसम्म हुनेछ। साफ च्याम्पियनशिपका लागि मुख्य प्रशिक्षक भिन्सेजो अल्बर्टो एन्सेलले 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेका छन्। नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा साबिक विजेता भारत, कुवेत र पाकिस्तान रहेको छ। समूह बी मा लेबनान, मालदिप्स, भुटान र बंगलादेश रहेको छ। साफको उद्घाटन खेलमा नेपाल र कुवेत बीच प्रतिस्पर्धा हुनेछ। नेपाल साफको उपविजेता टिम हो। झापाको बिर्ता मोडमा भएको प्रथम मदन भण्डारी राष्ट्रिय कराते प्रतियोगितामा आयोजक टिम मदन भण्डारी स्पोर्ट एकाडेमी च्याम्पियन बनेको छ। 7वटा प्रदेश र आयोजक समिति गरी 8 टिम सहभागी रहेको प्रतियोगितामा एकाडेमीले 5 स्वर्ण र 2 रजत पदक जित्दै च्याम्पियन बनेको हो। दोस्रो हुने बागमती प्रदेशले समान 5 स्वर्ण र 2 काँस्य हात पारेको छ। प्रतियोगितामा गण्डकी प्रदेश तेस्रो भएको छ। गण्डकीले 2वटा स्वर्ण र 1वटा काँस्य पदक हात पारेको छ। कोशी प्रदेशले 1वटा स्वर्ण, 4 रजत र 2 काँस्य पदक प्राप्त गर्यो। लुम्बिनी प्रदेश 5औं स्थानमा रहेको छ। लुम्बिनीले 1 स्वर्ण र 3 रजत पदक जितेको छ। सुदूरपश्चिम प्रदेश 1 स्वर्ण, 2 रजत र 6 काँस्य पदक जित्दै 6औं स्थानमा रहेको छ। स्वर्ण पदक जित्न नसकेका मधेस र कर्णाली प्रदेश 7औं र 8औं स्थानमा रहेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा महिलाहरूको 9 इभेन्ट र पुरुषहरूको 10 इभेन्ट गरी 19 इभेन्टमा खेल भएका थिए। अजय बम। अब मौसम। आज कोशी, मधेस र बागमती प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बद्ली कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान र मधेस प्रदेश लगायत बाँकी प्रदेशका पहाड़ी भूभागमा 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 32.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस, वर्षा 29.2 मिलिमिटर र अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सकियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आज जवाफ दिनुहुने। विश्वविद्यालयको शिक्षा, अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। बुटवल गोरुसिंगे 69 किलोमिटर सड़क खण्डलाई 4 लेनमा स्तर उन्नति गर्न शुरू। श्रम तथा रोजगार मन्त्रालयले आगामी श्रावण 1 गतेदेखि स्वचालित प्रणाली मार्फत पूर्व र अन्तिम श्रम स्वीकृति प्रदान गर्ने। र प्रत्याक्रमण अन्तर्गत युक्रेनद्वारा देशको दक्षिण पूर्वका विभिन्न 3 गाउँ रसियाबाट फिर्ता। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।